नमस्ते सबैजनालाई म रितेश राईको तर्फबाट आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। र सर्वप्रथम त तपाईँहरू सबैजनालाई दसैँको धेरै धेरै शुभकामना। दुर्गा माताले सबैजनाको रक्षा गर्नुहोस् हैन। हाम्रो यो अब मेनली चाहिँ हिन्दू परम्परा अनुसार मेनली हामी नेपालमा आफूभन्दा ठुलोको हातबाट टिका लाउँछौँ, आशीर्वाद लिन्छौँ। त्यस्तै गरी दुर्गा माताको हामी पूजापाठहरू गर्छौँ। सो सबैजनालाई ठुलो अग्रजहरूको आशीर्वाद लागोस्। दुर्गा माताले सबैजनाको रक्षा गरिदिनुहोस्, सबैलाई खुसी शान्ति हैन सुरक्षा प्रदान होस्। सो यही कामनाको साथ आजको हामी सेसन अगाडि गरौँ है त। ओके, सो लास्ट टाइम मैले तपाईँहरूसँग चाहिँ भिलान्सको बारेमा मेनली चाहिँ स्विचको कुराहरू गरेको थिएँ हैन। सो वाट इज मिन बाई स्विच, स्विचले कसरी काम गर्छ, स्विच भनेको के हो भन्ने कुराहरू गरेको थिएँ र त्यस्तै गरी भिलानमा कसरी काम हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूसँग मैले गरेको थिएँ। त्यसमा चाहिँ ट्रङ्क पोर्ट्सको कुराहरू, नेटिभ भिलान्सको कुराहरू अनि एकअर्कामा भिलान्सको कम्युनिकेसन्स गर्दाखेरिको कुराहरू, त्यो पार्टहरू हामीले हेरेको थियौँ है। सो आजकोमा पनि हामी स्विचकै बेसमा हामी कुरा गर्छौँ। स्विच भन्ने बित्तिकै लेयर 2 मा पर्छ, जहाँ चाहिँ हामी डेटा लिङ्क लेयरको कुरा गर्छौँ। ओएसआई यदि तपाईँहरूलाई ओएसआई लेयरको चाहिँ सम्झना छ भने फिजिकल लेयर त्यसपछि डेटा लिङ्क लेयर हुन्छ हैन। सो त्यो डेटा लिङ्क लेयरको हामी कुरा गरिरहेको छौँ है। स्विचले डेटा लिङ्क लेयरमा काम गर्छ र तपाईँलाई अफकोर्स थाहा छ स्विच भनेको म्याकको बेसमा काम गर्ने हो अथवा डेटा लिङ्क लेयरमा म्याकको बेसमा काम हुन्छ। यसको एड्रेस भनेको म्याक एड्रेस हुन्छ हैन। सो त्यसको बेसमा कुरा गर्छौँ हामी है। र आज चाहिँ मैले 2.3, 2.4 र 2.5 लाई कभर गर्न गइरहेको छु। 2.3 मा चाहिँ हामीले चाहिँ सिडिपी भन्छौँ, सिस्को डिस्कभरी प्रोटोकल र एलएलडिपी भन्छौँ है। त्यसको बारेमा मेनली चाहिँ कुरा गर्छु म तपाईहरुलाई। के भन्छ लिङ्क लेयर डिस्कभरी प्रोटोकल भन्छौँ एलएलडिपी चाहिँ। सिडिपी भनेको सिस्को डिस्कभरी प्रोटोकल हामी जुनलाई चाहिँ भन्छौँ है। सो यसमा चाहिँ यो दुईटै भनेको चाहिँ मेनली चाहिँ एक अर्काको आफूसँग कनेक्टेड भएको डिभाइसहरूको नेबर्सहरूको इन्फर्मेसन ग्यादर गर्नलाई युज गर्ने प्रोटोकल हो है यो चाहिँ। त्यस्तै गरी 2.4 मा आएर इथर च्यानलको कुरा गर्छु म तपाईहरुसँग। दिस इज भेरी इम्पोर्टेन्ट एन्ड भेरी युजफुल टेक्नोलोजी है। धेरै राम्रो टेक्नोलोजी हो इथर च्यानल। इथर च्यानलले भनेको चाहिँ हाम्रो मल्टिपल लिङ्क्सलाई एउटा भन्दा दुईटा वा सो भन्दा बढी लिङ्कहरूलाई हामी चाहिँ एउटा लजिकल लिङ्क बनाउँछौँ, लजिकल च्यानल क्रिएट गर्छौँ भने त्यसलाई हामी चाहिँ इथर च्यानल भन्छौँ है। सो धेरै इम्पोर्टेन्ट, धेरै युजफुल टेक्नोलोजी हो। त्यस्तै गरी 2.5 मा आएर चाहिँ हामी स्प्यानिङ ट्री प्रोटोकल्सको कुरा गर्छौँ। स्प्यानिङ ट्री प्रोटोकल्स अथवा ऱ्यापिड स्प्यानिङ ट्री प्रोटोकल्स हामी यसको बारेमा कुरा गर्छौँ। अब यो चाहिँ मेनली चाहिँ थ्योरी पार्ट बढी छ आजको यो हाम्रो सेसन्समा 2.3, 2.4, 2.5 मा। हुन त प्र्याक्टिकल्ली पनि गर्न सकिन्छ तर एज वी नो द्याट वी हेभ भेरी लिमिटेड टाइम। सो त्यसले गर्दाखेरि चाहिँ म यो पार्ट चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति थ्योरी पार्टमै म तपाईँहरूलाई लिएर जान्छु। मिन्स कन्सेप्ट दिन्छु तपाईँहरूलाई म है। र यदि तपाईँहरूलाई यदि तीनटा मध्ये कुनैको पनि प्र्याक्टिकल चाहिन्छ भने यु क्यान राइट मी इन कमेन्ट है। यदि तपाईँले कमेन्टमा राइट गर्नु भएन भने I think that we believe that you know everything, so it is not necessary to give you all that things है। So त्यही भएर चाहिँ if you need please do comment, otherwise okay fine है। So let's jump into today's topic है त। Okay, so start गरौँ है त। सो हामीले अघि भने जस्तै गरी मैले अघि भने जस्तै गरी 2.3 मा हामी चाहिँ मेन भनेको चाहिँ सिडिपी र एलएलडिपी को कुरा गर्छौँ है। सो सिडिपी ओके हामीसँग छ। सो यतापट्टि जाउँ। सो ओके, सो वाट इज मिन बाइ सिडिपी देयर। सिडिपी भनेको चाहिँ सिस्को डिस्कभरी प्रोटोकल भन्छौँ हामी जुन है यसलाई चाहिँ। र यो चाहिँ सिस्कोको प्रोप्राइटरी हो। प्रोप्राइटरी भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि भेन्डरहरूले चाहिँ उसको आफ्नो लागि निकालेको हैन, उसको प्रपर्टी भनौँ न एक हिसाबले, उसमा भएको अथोरिटी अथवा उसमा भएको के भन्छन् त्यसलाई लिगल राइट्स हैन, उसले निकालेको, उसले आफैले चाहिँ निकालेको र उसले चाहिँ त्यसको उसले ओपन नगरिजाल्छ भने अरूलाई अलाउ नगरिजाल्छ भने चाहिँ कसैले अरूले चलाउन पाउँदैन। त्यस्तोलाई चाहिँ हामी प्रोप्राइटरी भन्छौँ है। सो सिडिपी इज अ सिस्को प्रोप्राइटरी प्रोटोकल है यो भनेको चाहिँ। सो सिस्कोमा मात्रै मेनली सपोर्ट गर्छ यसले चाहिँ है। र अब यो किन त
वाइ वी निड सिडिपी वाइ होइन सिस्को डेभलप दिस सिडिपी प्रोटोकल भन्दाखेरि चाहिँ मेनली भनेको चाहिँ सिडिपीको ले चाहिँ प्रोटोकलले चाहिँ के अलाउ गर्छ भन्छ कि आफूसँग डाइरेक्टली कुनै पनि डिभाइससँग डाइरेक्टली कनेक्टेड भएको अरू नेबर्स डिभाइसेसहरूको इन्फर्मेसन कलेक्ट गर्नलाई चाहिँ हेल्प गर्छ ओके सो यहाँ हेर्ने हो भने यहाँ देखिन्छ जस्तै यहाँ हामीले अहिले हेर्ने हो भने स्विच 3 मा हेर्ने हो भने स्विच 1 र स्विच 2 कनेक्टेड छ होइन डाइरेक्टली स्विच 1 डाइरेक्टली कनेक्टेड छ स्विच 2 डाइरेक्टली कनेक्टेड छ यसमा होइन सो अब यहाँ हेर्दाखेरि जस्तै हामीले हेर्ने हो भने स्विच 3 मा चाहिँ स्विच 1 को पोर्ट्सहरू सर्टेन पोर्ट्सहरू कनेक्टेड छ त्यस्तै गरी फेरि स्विच 2 र स्विच 3 को कनेक्सनमा पनि स्विच 2 बाट सर्टेन पोर्ट्सहरू आएर चाहिँ स्विच 3 को सर्टेन पोर्ट्समा कनेक्टेड गरे भएको छ हैन सो अब हामीले यदि सिडिपी इनेबल छैन भने यो कुनै पनि डिभाइसहरुमा सिडिपी इनेबल छैन भने चाहिँ यिनीहरुले एक अर्कालाई इन्फर्मेसन शेयरिङ गर्दैन है त्यसको लागि चाहिँ फर्स्टमा सिडिपी यो प्रोटोकल चाहिँ इनेबल हुनुपर्छ र यो भएको खण्डमा चाहिँ हामीले कुनै पनि एउटा डिभाइसमा लेट्स से यो एक्जाम्पलमा हेर्ने हो भने स्विच 3 मा बसेर यहाँ हामीले सो सिडिपी नेबर्स गरेर हेर्यो भने आफूसँग मसँग कनेक्टेड भएको यो स्विचसँग कनेक्टेड भएको सिडिपी नेबर्सहरू हामीले चेक गरेको यो हो भने यसरी हामीले कमान्ड हिट गर्यो भने चाहिँ यसले त्यसपछि आफूसँग कनेक्टेड गरेको डिभाइसहरूको इन्फर्मेसन दिन्छ जस्तै यहाँ हेर्ने हो भने के रहेछ स्विच 3 मा बसेर हेर्छ भने स्विच 1 यहाँ कनेक्टेड रहेछ कहाँबाट कनेक्टेड छ भन्दाखेरि चाहिँ हाम्रो लोकलमा चाहिँ यो स्विच 3 को कुन पोर्टमा कनेक्टेड रहेछ भन्दा 0/1 र 0/2 मा चाहिँ स्विच 1 बाट आएको कनेक्सन रहेछ र अब यो स्विच 1 बाट स्विच 2 मा चाहिँ कहाँबाट आयो त स्विच जस्तै स्विच 3 मा चाहिँ पोर्ट नम्बर 1 र पोर्ट नम्बर 2 मा कनेक्टेड कहाँबाट भयो भन्दा चाहिँ पोर्ट नम्बर 1 मा चाहिँ 15 बाट कनेक्टेड छ हैन पोर्ट नम्बर 2 मा चाहिँ 16 बाट कनेक्टेड चाहिँ हैन त अर्को डिभाइसेसको पोर्ट नम्बर धरि यसले कलेक्ट गरेको छ र त्यति मात्रै हैन यो अर्को डिभाइसको प्लेटफर्म यो कुन स्विच हो त भनेर धरि उले इन्फर्मेसन्स कलेक्ट गरेको छ त्यस्तै गरी स्विच 2 को पनि हामी हेर्न सक्छौं यसरी ठीक छ यसरी सो यो पर्पजको लागि नै सिडिपी बनाएको र किन यो चाहिन्छ त मेनली भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ठुलो नेटवर्कहरुमा चाहिँ हैन अब यदि फर्स्टमै कोही डाइरेक्टली चाहिँ इन्गेज भइरहेको छ त्यो नेटवर्क बनाउँदाखेरि नै त्यो नेटवर्कको टपोलोजी डिजाइन गर्दाखेरि नै भने त फर्स्टमै रेकर्ड राखिन्छ तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ डकुमेन्टेसन पर्फेक्टली नगरेको कन्डिसन पनि हुन सक्छ हैन त्यति राम्रो डकुमेन्टेसन नभएको हुन सक्छ हतारमा कसैले कन्फिगर गरेर छोड्दै हुन सक्छ र पछि गएर चाहिँ त्यो पुरानो मान्छे नभएको बेला नयाँ मान्छेले आएर ठ्याक्क उले चाहिँ लिँदाखेरि चाहिँ उले चाहिँ त्यो नयाँ कन्ट्रोल गर्दाखेरि चाहिँ कतिपय उलाई इन्फर्मेसन थाहा नहुन सक्छ त्यो कन्सर्नमा चाहिँ यो यसरी सिडिपी इनेबल गरिएर नेबर्सको इन्फर्मेसन कलेक्ट गर्न सकियो भने चाहिँ इजिली नेटवर्क डायग्रामहरु बनाउन सक्छ नेटवर्क एडमिनिस्ट्रेटरले नयाँ नेटवर्क एडमिनिस्ट्रेटरले भनौँ न मेनली है सो त्यही इजिनेसको लागि नै यो सिडिपी क्रिएट गरेको ठीक छ सिस्कोले ओके सो यो त सिडिपी को भयो सिस्को डिस्कभरी प्रोटोकल है अब त्यस्तै गरी अर्को छ एलएलडीपी भन्छौं जुनलाई चाहिँ हामी लिंक लेयर डिस्कभरी प्रोटोकल भन्छौं काम सेम हो है तर यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ ओपन भर्जन हो भनेको अरु भेन्डरहरुले पनि यसलाई चाहिँ गर्न सक्छ है र यो कसले बनाएको भन्छ IEEE I will not repeat what is meant by IEEE please go and search what is meant by IEEE है त सो यो IEEE ले निकालेको डिस्कभरी प्रोटोकल हो जुनको काम पनि यसको काम पनि सेम सिडिपी को जस्तै नै हुन्छ तर फरक के हो भन्दाखेरि चाहिँ सिडिपी चाहिँ सिस्को डिभाइसहरु मात्रै रन हुन्छ भने इट सपोर्ट्स मल्टी भेन्डर है मल्टी भेन्डर भनेको सिस्को बाइक अरु सबै अथवा सिस्को र अरु अन्य सबै भेन्डरहरुमा यो युज गर्न सकिन्छ जस्तै भनौं न अरु भेन्डर हामी कुरा गर्छौं चेक पोइन्ट कुरा गर्छौं त्यसपछि फोर्टिनेट को कुरा गर्छौं त्यसपछि जुनिपरको कुरा गर्छौं पालो अल्टोको कुरा गर्छौं हैन अरु कुन हैन सबै हुन्छ नि सो यो चाहिँ ओपन हो जसले पनि एडप्ट गर्न पाउँछ सक्छ त्यो हो एलएलडीपी ठीक छ ओके अब 2.4 को कुरा गरौँ 2.4 मा आएर चाहिँ हामीले कुरा गर्छौं इथर च्यानल भेरी इम्पोर्टेन्ट टपिक मैले तपाईहरुलाई अस्ति नै अघि नै भनिसकेको छु धेरै इम्पोर्टेन्ट टपिक हो है
खास चाहिँ मलाई यो चाहिँ पछाडि तान्नु थियो तर अब ठिकै छ फाइन ओके सो इथर च्यानलको मेन कन्सेप्ट के हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ पोर्ट च्यानल टेक्नोलोजी पनि भन्छौँ अथवा पोर्टको बेसिसमा बसेर काम गर्ने टेक्नोलोजी भएर पोर्ट च्यानल टेक्नोलोजी पोर्ट च्यानलिङ टेक्नोलोजी भन्छौँ र यो यसको पनि इथर च्यानलको मेनली दुईवटा वेले इथर च्यानल गर्न सकिन्छ अर्को एउटा चाहिँ पिएजिपी भन्छौँ पोर्ट एग्रिगेसन कन्ट्रोल प्रोटोकल भन्छौँ भने अर्को भनेको चाहिँ एलएससिपी भन्छौँ लिङ्क एग्रिगेसन कन्ट्रोल प्रोटोकल ठिक छ है यो दुईवटा वेले एउटा चाहिँ पिएजिपी भन्छौँ हामी होइन पिएजिपी भन्छौँ जिपी भन्छौँ यो ए हो है सरी है पिएजिपी पोर्ट एग्रिगेसन प्रोटोकल भन्छौँ अर्को भनेको चाहिँ हामी एलएससिपी भन्छौँ यो जुन चाहिँ छ यसलाई है सो अब यो तपाईँहरूको योमा चाहिँ एलएससिपीको कुरा गरिएको छ सो द्याट आई विल नट टक अबाउट पिएजिपी वी आर जस्ट गोइङ टु डिस्कस अबाउट एलएससिपी मात्रै है त सो एलएससिपी भनेको लिङ्क एग्रिगेसन है सरी लिङ्क एग्रिगेसन है लिङ्क एग्रिगेसन कन्ट्रोल प्रोटोकल है कन्ट्रोल प्रोटोकल ओके सो अब यो पिएजिपी चाहिँ सिस्कोले क्रिएट गरेको हो अघि जुन चाहिँ हामीले भनेको थियौँ प्रोप्राइटरी सिस्कोको प्रोप्राइटरी हो जुन चाहिँ सिस्को डिभाइसहरूमा मात्रै चल्छ तर यो एलएससिपी भनेको चाहिँ ओपन हो सो द्याट यो चाहिँ सबैले चाहिँ यसलाई चाहिँ एडप्ट गर्न सक्छ अब के हुन्छ त पिएजिपी मात्रै चलायो भने के हुन्छ त सिस्कोले पनि पिएजिपी मात्रै सपोर्ट गर्यो भने सबैजनाले सिस्को डिभाइस मात्रै चलाउँछ भन्ने छैन होइन कस्टमर भनेको फ्री छ ओपन छ उनीहरूले जुनसुकै उनीहरूलाई जुन प्रडक्ट मनपर्छ त्यही प्रडक्ट चलाउन पाउँछ होइन सो द्याट त्यो कन्सर्नमा चाहिँ अब के गर्यो भन्दाखेरि चाहिँ अरूहरूले पनि एलएससिपीको कन्सेप्टबाट चाहिँ इथर च्यानल गर्यो सो द्याट सिस्कोले पनि त्यसलाई खोलिदियो र जुनसुकै भेन्डरहरूमा एकअर्कामा पनि भयो भने अब पिएजिपी मात्रै भयो त वी निड सिस्को डिभाइसेस ओन्ली इन बोथ साइड तर अब चाहिँ दिस माइट बी सिस्को दिस माइट बी एनिथिङ एल्स जुनसुकै हुनसक्छ सो त्यो बिचमा पनि हामीले मल्टिपल डिफ्रेन्ट भेन्डरहरू बिचमा इथर च्यानल गर्नु पऱ्यो भने हामीले एलएससिपी युज गर्छौँ ठिक छ ओके सो अलिकति क्लियर भनौँ इथर च्यानल भनेको जस्तै यहाँ हामीले हेर्ने हो भने लेट्स से आई हेभ वान स्विच हियर ओके आई हेभ वान स्विच हियर ठिक छ र यो भनेको एउटा लिङ्क छ अरे मानौँ लेट्स से एउटा लिङ्क मात्रै छ इक्जाम्पलको लागि ठिक छ एउटा लिङ्क छ यो लिङ्क भनेको लेट्स से 100 मेगको होला ओके 10 मेग जस्ट इक्जाम्पलको लागि 10 मेगको एमको है एमको यो पनि एमको मेगा बिट्स है सो 10 MBPS को लिङ्क ठिक छ अब के हुन्छ त कहिलेकाहीँ स्विचरमा हामीलाई के हुनसक्छ भन्दा चाहिँ हामीले अब आएर सबै हामी वी आर टकिङ अबाउट अभाइलेबिलिटी सो अभाइलेबिलिटी भने के हो त हाइली अभाइलेबल हुने सो हाइली अभाइलेबल कस्तो कन्डिसन भनेको चाहिँ यदि त्यहाँ एउटा डिस्टर्ब भयो भने पनि अर्कोले सपोर्ट गर्ने अथवा भनौँ त्यसलाई रिडन्डेन्ट लिङ्कहरू युज सपोर्ट गरेर चाहिँ हामी अभाइलेबिलिटी मेन्टेन गर्छौँ होइन त्यो कन्सर्नमा हेर्ने भने यहाँ एउटा मात्रै लिङ्क छ सो कहिलेकाहीँ यो मुसाले तार काटिदिन पनि सक्छ अथवा यो डिभाइसको यो पोर्ट पनि बिग्रिन सक्छ हु नोज वाट होइन हु नोज वाट विल ह्यापन नेक्स्ट टाइम सो यो हामीलाई थाहा हुँदैन सो द्याट यो कन्सर्नमा अब अलिकति एक लेभलको अभाइलेबिलिटी मेन्टेन गर्नलाई रिडन्डेन्सी मेन्टेन गर्नलाई के गर्न सकिन्छ हामीले भने दुईवटा तार तान्न सकिन्छ यो बिचमा ठिक है एउटा तार 10 को अर्को पनि फेरि मैले 10 कै ताने 10 होइन सो दिस वान इज अल्सो 10 ओके सो अब मैले के गर्न सक्छु भन्दा चाहिँ अब हेर्नुहोस् है दुईवटा तार त ताने होइन तर अब यो दुईवटाबाट मैले यो अब मैले नेक्स्ट फेजमा चाहिँ भन्छु भरे नेक्स्ट स्लाइडमा तर यहाँ कुरा गर्नुपर्दा चाहिँ यो मैले दुईवटा तार ताने तर यो दुईवटा तार मैले एकैचोटि चलाउने कि पाले पाला चलाउने त रिडन्डेन्सी मेन्टेन गर्ने अभाइलेबिलिटी मेन्टेन गर्नु गर्दाखेरि यो दुईवटा एकैचोटि चलाउनु पर्छ भन्ने छैन हामीले पाले पाला चलाउन सक्छौँ सो द्याट यदि यो फर्स्टमा अफ गरेर नै यो अफ गरेर नै यो 1 चलिरहेको बेला यो 2 डाउन हुन्छ तर यो 1 डाउन भएपछि यो 2 अप हुन्छ भने
दिस इज अल्सो मेन्टेनिङ एभाइलेबिलिटी, यो पनि एभाइलेबिलिटी मेन्टेन हुन्छ। तर यसमा के एउटा ड्रब्याक हुनसक्छ त? क्यान यु गेस इट? एक्ज्याक्टली, होइन, यो अन हुँदाखेरि यो चल्दाखेरि त यो त होल्ड भयो नि त, भनेको रिसोर्सेस त अलिकति होइन, रिसोर्सेस त प्रपरली युटिलाइज भएन। सो यो कन्सर्नमा हामीले के गर्न सक्छौँ भने यो दुइटालाई एकैचोटि चलाउने, लोड ब्यालेन्सिङ अथवा जेसुकै भनौँ, एकैचोटि चलाउने, सो द्याट एकैचोटि चलाइदिने, दुइटैले काम गरोस्, दुइटै तारले। सो अब 10 + 10 कति भयो त? 20 पनि भइसक्यो होइन। अघि 10 मात्रै मेग थियो, दुइटै हामीले अन गर्दाखेरि 20 मेग आइसक्यो। इज गुड होइन, ब्यान्डविड्थ पनि बढिरहेछ र दुइटै एकैचोटि चलि पनि रहेछ, सो द्याट रिसोर्सेसहरू पनि युज भइरहेछ। र यदि यो एउटा डाउन भयो भने सबै ट्राफिक फेरि यताबाट फ्लो होस्, सबै ट्राफिक यताबाट फ्लो होस्, यताको ट्राफिक पनि यताबाट फ्लो होस् भनेर हामी त्यसरी मेन्टेन गर्न सक्छौँ। र यो मेन्टेन गर्दाखेरि हामीले यसलाई हामी बन्डलिङ गर्छौँ भने दिस इज कल्ड इथर च्यानल। दिस टेक्नोलोजी इज कल्ड इथर च्यानल। ठिक छ, फिजिकल लिङ्क हुनसक्छ 2 अथवा सोभन्दा बढी, दुइटै मात्रै हुनुपर्छ भन्छ भने 2 अथवा सोभन्दा बढी, एराउन्ड 7वटा चान्सुन पोर्ट्सहरू यसले एलाउ गर्छ। सो 2 अथवा सोभन्दा बढीको फिजिकल लिङ्कहरूलाई बन्डलिङ गरेर एउटा लजिकल लिङ्कमा होइन च्यानल क्रिएट गरेर ट्राफिकहरू पास गर्न सकिन्छ भने द्याट टेक्नोलोजी कल्ड इथर च्यानल, र द्याट प्रोटोकल इज कल्ड इथर च्यानल। ठिक छ, र इथर च्यानल गर्दा हामीले LSCP, इफ वी आर डुइङ LSCP देन इट सपोर्ट्स मल्टी भेन्डर्स फ्रम डिफ्रेन्ट भेन्डर्स, बट इफ वी आर जस्ट युजिङ PHP देन वी निड सिस्को अन बोथ साइड। ठिक छ, हुन्छ है। सो यसले ब्यान्डविड्थ पनि हाम्रो युज भयो होइन, हाम्रो तारहरू पनि खेर गएन भने हाम्रो के अरे ब्यान्डविड्थ पनि बढिरहेछ, हाम्रो के भने सामान भनौँ न अथवा हाम्रो प्रपर्टी पनि खेर गइरहेको छैन, होल्डमा बसिरहेको छैन होइन, प्रपरली युज भइरहेछ, रिसोर्सेसहरू पनि होल्डमा भइरहेको छैन, प्रपर युज भइरहेछ, ब्यान्डविड्थ पनि धेरै पाइरहेछौँ। र यदि एउटा तार ब्रेक भयो भने पनि अरूहरूले अफ भएकोहरूले सबैले टेक ओभर गर्छ भने इट इज भेरी गुड टेक्नोलोजी है। स्पेसली यो भनेको चाहिँ मेनली हामीले दुईवटा सर्भरहरू, दुईवटा डिभाइसेसहरू एकअर्कामा कनेक्ट गर्दाखेरि चाहिँ रिडन्डेन्सी मेन्टेनको लागि, किनभने एउटा मात्रै तार जोड्यो भने त्यसको अभाइलिटी कम हुन्छ, त्यो एउटा त बिग्न पनि सक्छ, फेरि गएर तार जोड्नु झ्याउ हुनसक्छ, कहिले केही डेटा सेन्टर टाढा हुनसक्छ होइन, गाह्रो हुनसक्छ हामीलाई, त्यो कन्सर्नमा चाहिँ हामीले यो गर्न सक्छौँ है। ओके फाइन, सो दिस इज कल्ड द इथर च्यानल टेक्नोलोजी है। सो यहाँ पनि देख्न सकिन्छ बिफोरमा हाम्रो यो मल्टिपल तारहरू छ, पछि आफ्टरमा चाहिँ हामीले बन्डलिङ गऱ्यौँ, सो द्याट नाउ इट बिकेम सिङ्गल च्यानल र एउटा एज यसलाई सिङ्गल लिङ्कको ट्रिट गर्छ। ठिक छ, ओके फाइन। सो त्यस्तै गरी अर्को छ 2.5मा हाम्रो ऱ्यापिड PBST भन्छौँ है, स्प्यानिङ ट्री प्रोटोकल कुरा गर्छौँ। सो ऱ्यापिड PBST यो एकदमै कन्फ्युजिङ खालको यो च्याप्टर हो है, म धेरै कुरा गर्दिनँ, एकदमै कन्फ्युजिङ हुन्छ, यसको लागि यु ह्याभ टु टेक क्लास, तपाईँहरूले क्लास लिएको बेस्ट हुन्छ। नत्र यदि तपाईँहरूलाई कन्फ्युज छ भने यु क्यान राइट मी है, यु क्यान राइट अस इन आवर कमेन्ट बक्स है, त्यसपछि म छुट्टै एउटा तपाईँहरूलाई यो चाहिँ एउटा सेसनै गरेर एउटा भिडियो नै बनाएर म तपाईँहरूलाई गरिदिउँला। तर यो अलिकति कन्फ्युजिङ पारेको छ क्या यो है, किनभने धेरै नै कुराहरू यसमा चाहिँ थ्योरिटिकल पार्टहरू धेरै छन् स्प्यानिङ ट्रीमा। र अब यसको कुरा गर्नुपर्दा यो चाहिँ खास भन्नुपर्दा दिस इज द स्प्यानिङ ट्री प्रोटोकल मेनली चाहिँ, र यो भनेको ऱ्यापिड PBST है, ऱ्यापिड PBST भन्छौँ, जुन भनेको ऱ्यापिड फास्ट, ऱ्यापिड मिन्स फास्ट, PBST भनेको चाहिँ पर VLAN स्प्यानिङ ट्री भन्छौँ हामी यसलाई है। र योभन्दा पहिला स्प्यानिङ ट्री प्रोटोकल बुझ्न जरुरी छ है, तपाईँहरूको यो डाइरेक्ट दिएको छ यो तपाईँहरूको कोर्समा, किन भन्दाखेरि अहिलेको नयाँ CCNA चाहिँ तपाईँहरूसँग यो बेसिक कुराहरू अलरेडी छ भनेर एज्युम गरेको हुन्छ, त्यही भएर चाहिँ हाई लेभलको कुराहरू मात्रै यसले फोकस गरेको छ। ओके, सो म त्योभन्दा पहिला स्प्यानिङ ट्रीको बारेमा बुझाउन चाहन्छु है। सिम्पल, अघि मैले कुरा गरेको थिएँ योभन्दा अगाडिको स्लाइडमा, इथर च्यानलमा हामीले दुईवटा लिङ्क कनेक्ट गरेको थियौँ। सिङ्गल लिङ्क त नो म्याटर, नो प्रब्लम, तर डबल लिङ्क कनेक्ट गर्दा के हुने चान्स हाई हुन्छ भन्दाखेरि चाहिँ लुप हुने चान्स हाई हुन्छ स्विचहरूमा। ठिक छ, र किन भन्दाखेरि योबाट जति ट्राफिक पठाएको छ यहाँ आउँछ,
यहाँबाट फेरि यता जान्छ है। यो खालको लुप हुने चान्स एकदम धेरै हुन्छ, एकदम धेरै हुन्छ लुप हुने चान्स। त्यही भएर चाहिँ स्प्यानिङ ट्री प्रोटोकल, यो स्प्यानिङ ट्री प्रोटोकलले के गर्छ भन्दा चाहिँ एउटै डिभाइसमा दुईवटा कनेक्सन छ भने चाहिँ उसले एउटालाई चाहिँ उसले चाहिँ ब्लक मोडमा राखिदिन्छ, ठिक छ, ब्लक मोडमा राखिदिन्छ। सो द्याट यदि अब यो चाहिँ यहाँबाट चाहिँ यसले चाहिँ लिसनिङ मात्रै गर्छ, यसले सेन्डिङ गर्दैन, त्यो कन्सर्न भएको भएर चाहिँ दुइटै लिङ्क एट अ टाइम अफ हुँदैन, ठिक छ। अघि हामीले त इथर च्यानलमा के भनिरहेको छौँ भने दुईवटा लिङ्क अफ गर्ने र बन्डलिङ गर्ने भने ओके फाइन, तपाईँले दुईवटा लिङ्क गर्नु बित्तिकै यो चाहिँ लुप हुन्छ। त्यो भएर फर्स्टमा तपाईँहरूले चाहिँ हामीले के गर्नुपर्छ भने चाहिँ स्प्यानिङ ट्री एसटिपी इनेबल छ कि छैन चेक गर्नुपर्छ, स्प्यानिङ ट्री प्रोटोकल भन्छौँ। एसटिपीले के गर्छ भने दुईवटा लिङ्क एक डिभाइस राख्छ भने एउटा चाहिँ ब्लकिङ स्टेटमा राख्छ सो द्याट कि लुप नहोस् भनेर, नेटवर्कमा डिस्टर्बेन्स नहोस् भनेर अटो उसले ब्लक मोडमा राखिदिन्छ, ठिक छ। यो ब्लक मोडमा राख्ने पनि रुट पोर्ट समथिङ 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 भन्ने छ, अब त्यसमा अलिकति वी निड टाइम, त्यही भएर मैले तपाईँलाई भनिसकेँ इफ यु निड एसटिपी theory part then you have to write us, okay, so त्यो पार्ट भयो। सो अब यो कन्सर्नमा के हो भन्दाखेरि चाहिँ ब्लक मोड राखेको छ। त्यही भएर चाहिँ यदि अब ब्लक मोड राखेपछि एट अ टाइम एउटा म जान्छु दो दिस इज इन रिडन्डेन्ट लिङ्क है, दो दिज आर द रिडन्डेन्ट लिङ्क होइन त। अहिलेको हाम्रो कुरा मैले यहाँ तपाईँलाई कुरा गर्दाखेरि यहाँ मैले भनेको थिएँ दुईवटामा इथर च्यानलमा गर्नुभन्दा पहिला चाहिँ के छ त दुईवटा तार तार्ने बित्तिकै अब रिडन्डेन्ट भयो सो द्याट यो वान अप हुन्छ होइन। So if this is one port, this is 2 number link, then पहिला 1 लिङ्क अप हुन्छ, यदि 1 लिङ्क डाउन भने बल्ल 2 लिङ्क अप हुने हो, नत्र चाहिँ एउटा एट अ टाइम भयो। सो यसले पनि हाम्रो रिडन्डेन्सी मेन्टेन गरिरहेको छ, अब अभावलिटी त दिइरहेको छ। तर यस्तोमा चाहिँ के हुने चान्स हुन्छ, के भयो भन्दाखेरि चाहिँ हाम्रो पोर्ट चाहिँ युज भएन नि त, होल्डमा बस्यो नि त होइन, हाम्रो रिसोर्सेसहरू त त्यति प्रपरली रिसोर्स युटिलाइजेसन राम्रो भएन। सो द्याट त्यस्तो कन्सर्नमा हामीले इथर च्यानल हामीले बिल्डअप गरेको। सो इथर च्यानल गर्ने बित्तिकै चाहिँ फेरि दुइटै पोर्ट अप आउँछ। तर अहिलेको कन्सर्नमा हेऱ्यो भने होइन, अहिलेको कन्सर्नमा हामीले हेऱ्यो भने चाहिँ वी डोन्ट निड द्याट होइन, हामी एसटिपी कुरा गर्छौँ। सो स्प्यानिङ ट्रीमा चाहिँ के हुन्छ त दुईवटा लिङ्क कनेक्ट गर्दा एउटा लिङ्कलाई उसले डाउन गरिदिन्छ, ठिक छ, गरिदिन्छ सो द्याट एउटा मात्रै लिङ्क अप हुन्छ। सो यसले गर्दाखेरि लुप एभोइड हुन्छ। सो स्प्यानिङ ट्री प्रोटोकलको मेन काम भनेको लुपलाई एभोइड गर्नु। अब ऱ्यापिड किन त, ऱ्यापिड आरएसटिपी पनि भन्छौँ यसलाई है। फर्स्टमा योभन्दा अगाडि आरएसटिपीको कुरा आउँछ, हियर इज आरएसटिपी है। योभन्दा अगाडि ओके, योभन्दा अगाडि आरएसटिपीको कुरा आउँछ। Here is one link, here is next link, now this is in blocking mode, अनि त्यो चाहिँ स्प्यानिङ ट्री प्रोटोकलमा यो भइहाल्यो। सो आरएसटिपीमा ऱ्यापिड स्प्यानिङ ट्री प्रोटोकल भन्छौँ यसलाई हामी। ऱ्यापिड स्प्यानिङ ट्री भन्दा यसले सर्टेन टाइम लिन्छ क्या डाउन भएर। अब फेरि यो जब यो वान लिङ्क डाउन हुन्छ नि, वान लिङ्क डाउन भएर 2 लिङ्क अप आउनको लागि चाहिँ फेरि होल चेक गर्नुपर्छ यसले, कुन लिङ्क डाउन भयो, कुनको पोर्टको के छ, रुट पोर्ट कति छ, रुट ब्रिज कुन छ भन्ने उसले सबै चेक गर्नुपर्छ। त्यो चेक गर्दा टाइम लिने भएर चाहिँ आरएसटिपी ऱ्यापिड स्प्यानिङ ट्री प्रोटोकल हामीले इनेबल गरेको छ भने चाहिँ इट विल बी मोर फास्टर। एसटिपी मात्रै भन्दा पनि आरएसटिपी गरेको छ भने चाहिँ यसले छिटो चाहिँ अप आउँछ होइन, अप छिटो आउँछ भनेको यो छिटो आउँछ सो द्याट त्यसमा चाहिँ डेटा लसहरूको अथवा टाइमिङको चाहिँ प्रब्लम हुँदैन। त्यही भएर चाहिँ आरएसटिपी निकाल्छौँ र आरएसटिपीलाई नै 802.1W भन्ने गरिन्छ है, IEEE स्ट्यान्डर्ड अनुसार 802.1W भन्ने गरिन्छ। एसटिपी भनेको स्प्यानिङ ट्री प्रोटोकललाई मात्रै चाहिँ 802.1D भनिन्छ भने W भनेको चाहिँ आरएसटिपी, D भनेको चाहिँ स्प्यानिङ ट्री प्रोटोकल, W भनेको चाहिँ ऱ्यापिड स्प्यानिङ ट्री प्रोटोकल, ठिक छ। र अब ऱ्यापिड पिभिएसटी भने के हो भन्दा त पर भिलान स्प्यानिङ ट्री प्रोटोकल। यो चाहिँ किन आएको भन्दा चाहिँ अब हरेक लिङ्कमा यहाँभित्रको मल्टिपल भिलान्सहरू हुनसक्छ, त्यो मल्टिपल भिलान्सहरूमा पनि इच स्प्यानिङ ट्रीको लागि उसले एउटा भिलान असाइन गरिदिन्छ, गर्न मिल्छ। इच स्प्यानिङ ट्रीको लागि एउटा भिलान असाइन गर्न मिल्छ। सो द्याट त्यसले गर्दाखेरि चाहिँ अब यो भनौँ न यो लिङ्क हाम्रो भिलान 2 मा हुनसक्छ नि त, 1 र 2, पोर्ट नम्बर 1 पोर्ट नम्बर
2, पोर्ट नम्बर 1, पोर्ट नम्बर 2, माइट बी पोर्ट नम्बर 5, 6 हुनसक्छ होइन, 5 र 6 हुनसक्छ। यो कन्सर्नमा के अन्त भन्दाखेरि हो यस्तो कन्सर्नहरूमा चाहिँ मल्टिपल भिल्यान्सहरू चाहिन सक्छ स्प्यानिङ ट्रीलाई, त्यो कन्सर्न भएको भएर त्यस्तोको लागि त्यसको सोल्युसन भनेको चाहिँ ऱ्यापिड PBST प्लसले चाहिँ सल्भ गर्छ, पर भिल्यान स्प्यानिङ ट्री प्रोटोकलले सल्भ गर्छ र त्यसलाई अझ फास्ट अघिको सेम प्रोसेस फास्ट गराउँछ भने फास्ट लर्न गर्नलाई चाहिँ स्विचहरूलाई चाहिँ फास्ट लर्निङ गर्नको लागि चाहिँ ऱ्यापिड हामीले युज गर्छौँ। सो ऱ्यापिड PBST प्लसले चाहिँ हरेक स्प्यानिङ ट्री भिल्यानमा चाहिँ छुट्टै स्प्यानिङ ट्रीहरू यसले सपोर्ट गर्न हेल्प गर्छ। ओके एनिवे दिस मच फर टुडे र यो सेसनको लागि हामी यति नै गरौँ। ओके तपाईँहरूलाई सो के कन्फ्युज छ भने यु क्यान आस्क अस, म तपाईँलाई भनिसकेको छु र अब नेक्स्टमा हामी फेरि अर्को सेसन लिएर उपस्थित भइ नै हाल्नेछौँ। सो त्यसको टाइमसम्मको लागि तपाईँहरू सबैलाई धन्यवाद। यो हाम्रो भिडियो हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा र कमेन्ट दिन नबिर्सिनु होला, मन पऱ्यो भने थम्सअप गर्न नबिर्सिनु होला। मैले बारम्बार भनिरहेको छु तपाईँहरूलाई, तपाईँहरूको त्यो एउटा थम्सअपले गर्दाखेरि, कमेन्टहरूले गर्दाखेरि हामीलाई चाहिँ नयाँ भिडियोहरू बनाउन चाहिँ अलिकति मोटिभेसन हुन्छ है। ओके एनिवे सबैजनालाई धेरै धेरै धन्यवाद तपाईँहरूको टाइमको लागि। ओके सो वी विल क्याच यु इन नेक्स्ट सेसन। ओके थ्याङ्क यू।